नेपाल सरकारले हाल नियमन कडा गरेको कारण के छ भने आईबीएफ सेवा सञ्चालन गर्दा धेरै व्यक्तिहरुको खर्च धेरै लाग्ने यो खर्चिलो प्रविधि पनि भएको र अर्को चाहिँ यसको फेलियर रेट हाई हुने भएको हुनाले र बिरामीलाई चाहिँ धेरै खर्चिलो हुने भएको हुनाले यसलाई चाहिँ नियमन र यो चाहिँ गुणस्तरीय सेवा दिनका लागि त्यस सम्बन्धी ट्रेन हेल्थ म्यानपावर चाहिने भएको हुनाले पनि यसलाई बढी नियमन गरिरहेको अवस्था हो र यसलाई चाहिँ नियमन गर्नु जरुरत पनि छ किनभने एउटा सामान्य यही सम्बन्धी नजान्ने व्यक्तिले सेवा दिँदाखेरि त्यसको गुणस्तर र त्यसबाट हुने सफलता चाहिँ धेरै न्यून हुने भएको हुनाले यो चाहिँ नियमन गर्नु नेपाल सरकार स्वास्थ्य मन्त्रालयले चाहिँ गर्नुपर्छ।